मान श्री सुरेंद्र प्रसाद पांडे, समय 13 मिनट। त्यसपछि मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की, धन्यवाद। सम्मान्य सभामुख महोदय, सभामुखको अनुमतिले म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संसद समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2076 का सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्न म यहाँ उभिएको छु। सबभन्दा पहिला त म यो सिद्धान्त र प्राथमिकताको आधारभूत प्रस्तावनालाई म समर्थन गर्न चाहन्छु। र भर्खरै मेरो पूर्ववक्ता मान्यज्यू पूर्व प्रधानमन्त्रीले पनि केही कुराहरू भन्नुभएको छ, तर म एक दुईवटा कुरा मात्रै, अब त्यो म खण्डन बण्डनमा लाग्दिनँ, तर एउटा कुरा चाहिँ मैले भन्नै पर्ने लाग्यो। खास गरी यो 1980s को दशकमा पूर्व मार्क्सिस्टहरू कम्युनिस्टहरू पनि जुन देशमा क्रान्तिहरू गर्न सकेनन् र असफल भइसकेपछि निराश मानिसहरूले नयाँ आधुनिकताको कुरा गर्न थाले, र अब कम्युनिस्ट आन्दोलनको प्रवाह रोकियो, अब यो अगाडि जाँदैन भन्दै नयाँ आधुनिकतावादको कुरा गर्न थालेर क्रिटिकल मोडर्निस्ट भ्युजहरू त्यस सिलसिलामा जन्म भए। राइटिस्टहरूबाट भित्र पनि एक खालका राइटिस्टहरूबाट विरक्तिकाहरू, लेफ्ट मुभमेन्टबाट पनि विरक्तिकाहरूले यस खालका विचारहरू ल्याए, तर त्यो पनि विचार कुनै नयाँ परिणाममुखी कुनै कुराहरूबाट त्यो निर्देशित थिएनन्। वास्तवमा भने त्यो एक प्रकारको फ्रस्ट्रेसनको अभिव्यक्ति थियो। यो चिज हाम्रो देशमा पनि, स्वयं डाक्टर साहबमा पनि त्यो व्यक्त हुन्छ। त्यसो भएले म त्यसतिर बहस गर्न चाहन्न, त्यो आजको फिलोसफी बन्छ कि बन्दैन यसको बहस मैले भविष्यमा गरौँला। अब त्यो बाटो हो कि होइन अबको, त्यो पनि म बहस गरौँला, तर अहिले मैले चाहिँ यो नीति तथा कार्यक्रममाथि उहाँले टिप्पणी गर्दा अलिकति आधा निन्द्रामा लेखिएको हो कि भन्ने पनि टिप्पणी गर्नुभयो, या अल्छी लागि लागि त्यस्तो पनि, त्यो टिप्पणी पनि सुहाएन भन्ने मलाई लाग्दछ। किनभने टिप्पणीका विषयभित्र तपाईँ प्रवेश गर्न सक्नुहुन्छ, तर अल्छी मानेर लेखेको या यो कुरा भन्न त्यति सान्दर्भिक र सुहाउने कुरा भएन। म खालि यति मात्रै म सफ्ट कमेन्ट गर्न चाहन्छु। र खास गरी यो पूर्व बजेटको बारेमा छलफल गर्दा यसमा 56 वटा मुद्दामा अर्थमन्त्रीले धेरै कुराहरू उल्लेख गर्नुभएको छ। यसभन्दा अगाडि हामीलाई 218 वटा मुद्दामा नीति तथा कार्यक्रम आएको छ र त्यो पारित पनि भइसकेको छ। र यो विनियोजन शीर्षकका नीति र प्राथमिकतामा मुद्दा नम्बर 2, 5, 9, 10, 11, 13, 15, 19, 25, 26, 30, 34, 35, 38 महत्त्वपूर्ण कुराहरू त्यसमा उल्लेखित छन् विभिन्न इस्युजहरूमा। त्यसमध्ये पनि यसले गर्न खोजेको कुराहरूको सन्दर्भमा संविधानको प्रकाशमा आलोकमा, नीति र कार्यक्रमको आलोकमा, पूर्व बजेटको यो 56 वटा मुद्दाको आलोकमा नै अब बजेट आउँछ भनेर यसले भनेको छ, या हिजोको वामपन्थी पार्टीहरूले चुनावमा लड्दाखेरिमा दुईवटा पार्टीले घोषणापत्रमा उल्लेख गरेको आलोकमा नै मैले यो अगाडि सारेको छु र आउँदो बजेट त्यस दिशामा नै केन्द्रित हुनेछ भनेर उहाँले भन्नुभएको छ। मलाई लाग्दछ त्यही नै आधार हो अब नीति तथा कार्यक्रम या अहिलेको पूर्व बजेटको प्राथमिकताले, या अबको बजेट आउनुपर्ने चाहिँ यसैको आलोकमा हो। तर यसो गरिरहँदाखेरिमा पनि केही चिजमा म के एडभाइस गर्न चाहन्छु भन्दा, हामीले हिजो नीति तथा कार्यक्रममा 218 वटा मुद्दामध्ये 150 वटा जति मुद्दाले पैसा माग गर्छ। त्यो पैसा माग गरेकोमा हामीले एउटा टेबुलेसन गर्दै गयौँ भने प्रत्येक मुद्दाको निम्ति पैसा कति चाहिन्छ भनेर हिसाब गर्दै गयौँ, र अनि त्यो पैसाको क्यालकुलेट गरिसकेपछि त्यसको लागि कति समय लिन्छ त्यो काम गर्न, कामको समय पनि हामी क्यालकुलेट गरौँ,
र त्यसमा भएका अन्तर तयारीको काम पनि हेरौँ भने कतिपय योजनाहरू बिस्तारै त्यसको प्राथमिकता पर जान्छ। नीति र कार्यक्रमले प्राथमिकता दिएको भए पनि जस्तो कतिपय योजनामा चाहिँ पूर्व पश्चिम रेलमार्ग भन्दा जग्गाको अधिग्रहण भएको छैन या डिपिआर कम्प्लिट भएको छैन भने साउन 1 गतेदेखि नै निर्माण कार्य हुन सक्दैन। त्यसो हुँदा पहिला यो काम सक्नु पर्यो, त्यो काम सक्नुको लागि कति समय लाग्छ भन्दा जग्गा लिनको लागि लाग्ने समय पहिला त जग्गालाई मात्रै पैसा छुट्याउनु पर्यो या भनेपछि त्यसमा लगानी गर्ने पैसा चाहिँ स्वत के भनेदेखि अलिक पछि राखे हुन्छ यो काम सकिएपछि। त्यसो हुँदाखेरिमा चाहिँ यसमा लाग्ने समय के हो अनि यसमा लाग्ने हाम्रो जनशक्ति कति छ र यसमा लाग्ने हाम्रो चाहिँ मेसिन इक्विपमेन्टहरू हामीले प्रयोग गर्न सक्ने अवस्थाको किटान गरिसकेपछि हामीले कुन परियोजनामा चाहिँ बढी फोकस गर्ने त्यसपछि हामीले फोकस गरेर किटानीका साथ पैसा हाल्नुपर्छ र त्यसले मात्रै परिणाम चाहिँ धेरै दिन्छ भन्ने मैले ठानेको छु। होइन भने हामी फेरि चाहिँ हराउन पुग्छौँ। सबै योजनामा चाहिँ हामीले बराबरी पैसा हाल्ने कुरा गऱ्यौँ भने या यसले राखेको छ त्यो सबै गर्नुपर्छ भनेर हामीले सुरुवात गर्न खोज्यौँ भने हामीसँग पैसा छ 15 खरब या हामीले 18 खरब 20 खरबमा जाउँला, त्यसमध्ये हाम्रो 10-11 खरब हाम्रो कर्मचारीको तलब भत्ता र अरू चालु खर्चमा जान्छ। अब हाम्रो हातमा रहेको पैसा कति छ र हामीलाई गर्नुपर्ने कुरा चाहिँ कति छन् भन्ने आधारमा हामीले प्राथमिकता किटान गर्नुपर्ने हुन्छ। यो काम चाहिँ यदि हामीले गर्न सकेनौँ र सबैमा हामीले चाहिँ त्यत्तिकै अल्म लियौँ भने परिणाम फेरि पनि आउँदैन। चुरो चाहिँ कुरा यसैमा छ। अब अहिले हामीलाई चाहिँ अर्को कुरा के पनि देखिन्छ भने हाम्रो समस्या के हो भन्दा हाम्रा दुईवटा समस्या सबभन्दा टड्कारो समस्या म देख्छु। एउटा सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ, अर्को हाम्रो चाहिँ उत्पादन वृद्धि कम हुने र आयात बढेर गएको छ, व्यापार घाटा बढेर गएको छ। यहीँबाट नै समस्याको समाधान सम्बोधन हामीले गर्न सुरु गर्नुपर्छ। रोजगारीलाई वृद्धि गर्नको लागि के गर्नुपर्छ र उत्पादन वृद्धि चाहिँ के भने नगरिकन हाम्रो चाहिँ व्यापार घाटा घट्न सक्दैन। त्यसो भए व्यापार घाटा घटाउनको लागि कुन चाहिँ वस्तुको उत्पादन गर्ने, सबै वस्तु उत्पादन गर्ने या केही वस्तुबाट उत्पादन सुरु गर्ने? यदि यसमा प्राथमिकीकरण भएन भने हामी सबै वस्तु उत्पादन गर्ने भएर जान्छौँ भने कहिले पनि हामी माथि चढ्न सक्दैनौँ, एउटा टार्गेटमा पुग्न सक्दैनौँ। यो कुराको किटानी चाहिँ बजेटबाट चाहिँ उल्लेखित हुनु जरुरी छ। जस्तो मान्नुहोस् नेपालको झन्डै 80% धान चाहिँ तराईमा फल्छ र 20% मात्रै चाहिँ पहाडमा फल्छ। हामी धान खाने मान्छे छौँ, भात खाने, भातको प्राथमिकतालाई किटान गर्नको लागि चामलमा चाहिँ परिपूर्ति गर्नको लागि कति जिल्लामा कन्सन्ट्रेट गरेर धानको उत्पादन बढाउने, सबैमा गर्ने कि बाँकी सबैमा चाहिँ सबैमा गर्ने कि केही खास जिल्लामा गर्ने, अर्को क्षेत्रमा हामीले खास विषयमा चाहिँ उत्पादनमा केन्द्रित गर्ने चाहिँ लाग्यौँ भने त्यसले मात्रै चाहिँ स्केल अफ इकोनोमीको कुरा चाहिँ हुन्छ र उद्योग आउन सक्छ। होइन भने उद्योग बनाउने भन्यो केबाट उद्योग, कृषिजन्य उद्योग बनाउने भन्छौँ तर प्रोडक्सन चाहिँ देशव्यापी रूपमा गरेर एउटा ठाउँमा ल्याएर ट्रान्सपोर्टेसन कस्ट नै धेरै हुन्छ र त्यसबाट चाहिँ कुनै उद्योग बन्न सक्दैन। त्यस हुनाले एउटा एरियाको अध्ययन गरेर हामीले कृषिलाई फोकस गरेनौँ भने त्यहाँबाट इन्डस्ट्रियलाइजेसन सुरु हुँदैन। जस्तो उदाहरणको लागि नेपाल एउटा यस्तो देश हो जहाँ पूर्वदेखि पश्चिमसम्म कफी खेती हुन्छ तर चार डोको कफी ताप्लेजुङ र चार डोको कफी चाहिँ दार्चुलाको ल्याएर बुटलमा उद्योग खोलेर त्यो कफी चाहिँ पर्ता पर्छ कि पर्दैन, फेरि बाह्य बजारसँग प्रतिस्पर्धा गर्नुपर्छ। हामीले केही जिल्लालाई मात्रै कफी जोन बनाएर सम्पूर्ण सेवा सुविधा त्यसैलाई दिन्छौँ बाँकी गर्छौँ भने अन्त अर्कै विषयमा म केन्द्रित गर्छु भन्ने ढाँचाबाट नजाने हो भने हाम्रो उत्पादन जहिले पनि गुजारामुखी र तत्काल काम चलाउ भन्दा बाँकी केही पनि हुँदैन र यो बजार व्यापार घाटा बढी नै रहनेछ, हामी कुरा गरिरहेका हुनेछौँ, हामी कतैतिर पनि पुग्ने स्थितिमा हुँदैनौँ। त्यसो भएले योतर्फ हाम्रो अहिलेसम्मको अध्ययनको आधारमा हाम्रो देशमा कहाँ चाहिँ बढी उत्पादन हुनसक्छ र त्यो उत्पादनमा चाहिँ कसरी हामीले चाहिँ मानिसहरूलाई चाहिँ लिएर जान सक्छौँ, त्यसको लागि प्रविधि, त्यसको लागि जनशक्ति, सबै कुरा चाहिँ त्यही क्षेत्रमा मात्रै कन्ट्रिब्युट केन्द्रित गरेर लिएर जाने नीति नहुने हो भने हामी कहीँ पनि टुङ्गोमा पुग्न सक्दैनौँ। र अर्को एउटा चिज हामीले ध्यान दिनुपर्छ, हामीले हाम्रो देशको इकोनोमीमाथि जानको लागि आयातलाई रोक्ने एउटा अर्थशास्त्रीय सिद्धान्त हुन्छ, अर्को निर्यातलाई जोड गरेर जाने। आयातलाई रोक्ने माध्यमबाट जाने देशहरू संसारमा के देखिन्छ भने काम चलाउबाट मात्रै गुज्रेछन्। जसले म निर्यातमा केन्द्रित भएर जान्छु भन्ने देशहरू गरिबे देशहरू निर्यात गर्न सक्ने सक्षम भए र पछिल्लो कालमा उनको अर्थतन्त्र धेरै माथि पुग्यो। हामी कुन बाटोबाट रोज्ने? हामी आयात रोक्ने प्रतिस्थापन गर्ने बाटोबाट मात्रै जाने हो भने त्यतिमा मात्रै हामी सीमित हुन्छौँ। हामी निर्यात गर्ने हौँ भन्ने हो भने हामी 10-15 प्रोडक्टहरू यो चाहिँ बनाउँछौँ र यो चाहिँ निर्यात गर्छौँ, त्यसमा हामी केन्द्रित हुन्छौँ र त्यसको दक्षता हामी सिर्जना गर्छौँ। हामी ल्यान्डलक कन्ट्री पनि भएको हुनाले
धेरै वेटेज धेरै गरुङ्गा वस्तुहरू लिएर जानलाई धेरै समुद्रसम्म लानलाई हामीलाई कस्टली हुन्छ भने बढी मूल्य पर्ने हवाई उसबाट पनि ट्रान्सफर गर्न सक्ने त्यस खालका प्रोडक्टहरूमा केन्द्रित गरेर बढी हामीले निर्यात गर्ने र बढी चाहिँ पैसा चाहिँ फरेन करेन्सी चाहिँ आर्जन गर्न सक्ने क्षेत्रहरू के हुन सक्छन् त्यसको कन्सन्ट्रेसन गर्ने गरी हामीले उत्पादनमा जोड दिनुपर्छ र आयातलाई प्रतिस्थापन गर्ने भनेको चाहिँ हाम्रो उत्पादन हुन सक्ने एरियालाई चाहिँ हामीले आफूले उत्पादन गर्ने बाँकी त्यसो गर्दा पनि हामीलाई निर्यात नगर्ने भने हामी हाम्रो फरेन करेन्सी चाहिँ हाम्रो क्षमता हुन सक्दैन निर्यात गर्नै पर्छ निर्यात गर्ने कुराको सुनिश्चितता चाहिँ हामीले गर्ने बिजुली हुन सक्ला या हामीले केही खानीबाट चाहिँ निर्यात गर्न सकौँला केही हामीले कृषि प्रडक्टमै जानुपर्छ जो बहुमूल्य प्रडक्ट हामीले बनाउन सक्छौँ त्यो प्रडक्ट हामीले निर्यात गर्नुपर्ने होला त्यस हिसाबले हामीले केन्द्रित गर्ने गरी जानुपर्छ र त्यसै गरी अर्को मैले यहाँ तपाईँलाई यहाँ के अरे अर्थमन्त्रीलाई सुझाव दिन चाहेको अध्यक्ष महोदय मार्फत सभामुख मार्फत हामीले अहिले पूर्वदेखि पश्चिमसम्म सातवटा प्रदेशमा चाहिँ अर्थ समितिले चाहिँ सुझाव लिन गएको थियो प्री बजेटको सन्दर्भमा उहाँले धेरै महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ धेरै नै त्यो सुझावको कपी हामीले चाहिँ अर्थमन्त्रीलाई हामीले उपलब्ध पनि गराइसक्यौँ र योजना आयोगलाई पनि हामीले उपलब्ध गराइसक्यौँ त्यसमा देखिएका कुराहरूमध्ये एउटा चाहिँ केन्द्रदेखि तलसम्म पैसा जाने कुरामा ठुलो अन्यल छ सबैको के धारणा छ भन्दा रुग्ण प्रोजेक्ट जति तल ट्रान्सफर गरिदिने पैसा हुने प्रोजेक्ट जति केन्द्रमा राख्ने यो मेन्टालिटी अहिले पनि परिवर्तन भएन भन्ने एउटा ठुलो गुनासो छ कुन प्रोजेक्ट कम्प्लिटली तल दिने हो प्रदेशलाई दिने या स्थानीय तहलाई दिने प्रदेशको पनि एटिच्युड के देखियो भने आफैले साना साना बाँड्न पाएदेखि आफै बाँड्ने तल नजाने यो चिजलाई चाहिँ एकदमै स्ट्रिक्टली यसलाई रोक्ने ढङ्गले जानु जरुरी छ संहिता चाहिँ आएछ व्यवहारमा तर मेन्टालिटी पुरानै रहेछ मेजर परियोजनाहरूमा केन्द्रको भूमिका हुन्छ प्रदेशलाई पनि तिमी प्रदेश स्तरको योजनामा सीमित हौ भनेर भन्नुपर्छ र स्थानीय तहलाई चाहिँ बढी चाहिँ के भने साना र सबै खालका योजना स्थानीय तहमा दिने यो नीतिबाट हामी जान सकेनौँ भने कुनै परिणाम आउँदैन मैले एउटा नगरपालिकामा एउटा केस पनि आयो एउटै योजना तिनवटा ठाउँबाट हालेर काम चाहिँ एउटा पैसाबाट गरेर दुईवटा भ्रष्टाचार गरेर खाए भएर कम्प्लेन पनि मैले सुने यसको मोनिटरिङ यसको अनुगमन हुने सक्ने अवस्था पनि छैन त्यसो भएले यसलाई हामीले चाहिँ यो केन्द्र प्रदेश र स्थानीय तहको खर्चलाई चाहिँ वितरण गर्ने कुरालाई स्ट्रिक्टली किटानी गर्ने कुरा चाहिँ अहिले पनि सूचीमा त छ तर सूचीमा भएको व्याख्या पनि ठिक ढङ्गले भइरहेको छैन जस्तो मान्नुहोस् एकछिनको लागि यी माथि नै पनि मैले यहीँ समस्या देख्छु हाम्रै माथिको बुझाइमा संविधानले जग्गाको दर्ता र अभिलेखीकरणको काम प्रदेशलाई दिएछ अब कुनै पनि किसिमको सुकुम्बासी या अरू अरूको जग्गाको व्यवस्थापन गर्ने या जग्गा दर्ताको मुद्दा केन्द्रले गर्छ कि प्रदेशले गर्छ यदि संवैधानिक व्यवस्था यो हो भने संविधानको सूचीले यो कुरा गर्छ भने माथिबाट बनाएको कुनै ऐनले त्यो काम गर्यो भने भोलि कोर्टमा मुद्दा गर्यो भने यो काम तिम्रो होइन भन्छ कि भन्दैन यसको व्यवस्थापन गर्ने कुरामा कानुनको पनि संविधानको पनि सही व्याख्या हुनु पर्यो र केन्द्रको कुरा कति हो केन्द्रको त्यो उसले बुझ्नु पर्यो प्रदेशको कति हो त्यो बुझ्नु पर्यो स्थानीयको कति हो अहिले एउटा एटिच्युड के देख्छु भने केन्द्रमा मन्त्री हुने साथीहरूमा मन्त्री भएपछि त केही योजना आफूले हाल्नै पर्छ त्यसपछि केही बजेट आफ्नोमा राख्नै पर्छ त्यो अब यो प्रवृत्ति यसरी बढेर गएको छ त्यसो भने भोलि रक्षा मन्त्रीले पनि बजेट हाल्ने माग गर्ला मेरो त केही पनि भएन किनभने रक्षा मन्त्रालयले त बजेट हाल्दैन भोलि गृह मन्त्रालयले पनि बजेटको माग गर्ला कि त यही मन्त्री नहुनु पर्यो मन्त्री भएपछि पैसा बाँड्नै पर्छ भन्ने कुराबाट चाहिँ जाने हो भने सबैमा पैसा केन्द्रमा राख्नुपर्छ भन्ने प्रवृत्तिबाट जानु हुँदैन ऊ त्यसैको लागि गएको हो बाबा त्यसैबाट उसले चाहिँ आत्मसन्तुष्टि लिनु पर्यो कि मैले यसबाट यो प्रणालीलाई मैले सुधार गर्छु यहाँबाट नै मैले आफ्नो भूमिका क्रिएट गर्छु भन्ने त्यो विश्वास लिनुपर्छ मैले उदाहरण दिएको उहाँहरूले गर्नुभयो भने होइन कि त्यस्तो छैन तर विभिन्न मन्त्रालयमा त्यो एटिच्युड देखियो जसमा पैसा रहनुपर्ने होइन तर पैसा हालेछ भए पनि नभए पनि तान्ने कोसिस गरेका छ नयाँ शीर्ष सिर्जना गरेर त्यसले गर्दाखेरि परिणाम चाहिँ धेरै राम्रो आउने मैले छाट देखिनँ यो कुरालाई चाहिँ यसपालि कुन केन्द्रको कुन प्रदेशको कुन स्थानीय भनी किटानी गर्ने कुरा पनि गरोस् अन्तर समन्वयात्मक हुन्छ भने छ त्यो ठिक छ तर समन्वय हुँदाखेरिमा कुन हिसाबले हुन्छ भन्ने कुराको किटानी पनि नगर्ने भने भविष्यका दिनमा समस्या हुने मैले देखेँ जस्तो प्रदेश नम्बर चारको चाहिँ मुख्यमन्त्रीले एउटा कमेन्ट के गर्नुभयो भने यदि काली गण्डकी चाहिँ तल चाहिँ झार्ने चाहिँ तिनाउ डाइभर्सन गर्ने हो भनेदेखि यहाँ चाहिँ
मान्छे हात हलाल मात्र होइन मान्छे मर्ने स्थिति हुन्छ, मेरो शिर काटेर लानुपर्छ पानी। अब अन्तर्प्रदेश झगडा पनि एकदम चर्को ढङ्गले आउने, अन्तर स्थानीय सरकारको झगडा पनि आउन सक्ने एकदम चर्को परिस्थिति छ। यसलाई एड्रेस गर्ने हिसाबले त्यसमा आवश्यक कानुन र नियम र अरू कुराहरूमा पनि यस एकदम स्पष्ट पार्ने गरी तल चाहिँ आउनुपर्छ। र सबै ठाउँमा उठेको चाहिँ खरिद ऐनको चाहिँ बारेमा छ। यो खरिद ऐनको बारेमा कुरा गरिरहँदा केही खरिद ऐनका बेसिक कुराहरू संशोधन हुनै पर्यो। 1 करोडको योजना बनाए पनि 35 दिने सूचना, 25 करोडको भयो भने त्यही सूचना, 50 करोडको अरबको भयो भने त्यही सूचना, यो विधि मिल्दै मिलेन। साना र ठुलाको बिचमा अन्तर गर्ने प्रणाली जानैपर्छ। समयलाई पनि मोनिटरी भ्यालुको रूपमा क्यालकुलेट गर्ने र छिटो गर्नेलाई उसले